जेठ 14 गते मध्यराति बजेट बनाउने क्रममा करका दरहरू हेरफेर गर्ने क्रममा जे जस्ता घटनाक्रमहरू भए त्यसका सह उत्पादनहरू बाई प्रोडक्टहरू आज देशले भोग्नु परिरहेको अवस्था छ। यो पञ्चटाउके सरकारलाई भन्न चाहन्छु, सोध्न चाहन्छु, यहाँ एकजना मात्रै प्रधानमन्त्री हुनुहुन्न, एउटा प्रधानमन्त्री कुर्सी छ, 4 जना डिफ्याक्टो प्रधानमन्त्री भएको सरकार यति बहादुर छ। तर अर्थमन्त्रीज्यू घरि गभर्नर जस्तो एउटा स्वायत्त निकाय, राष्ट्र बैंक जस्तो स्वायत्त निकायमाथि हस्तक्षेप गर्नुहुन्छ। यति बलियो सरकार, बहादुर सरकार, त्यो चिकित्सकको नागरिकता खिचेर 40 वर्षको नागरिकता बनाइदिनु। अनुसन्धान नै अधुरो रहेको हुनाले निष्कर्ष पनि अधुरो र अपर्याप्त रहेको। यो संसदमा पटक पटक विनियोजन शीर्षकमाथिको छलफलमा हामीले उठायौँ, पछि पनि उठायौँ, शून्य समयमा पनि उठाइएको छ, विशेष समयमा पनि उठाइएको छ। निर्वाचनको मिति घोषणा भइसकेपछि सरकार काम चलाउमा रूपान्तरित भयो, यो त प्रश्न भयो। शासन व्यवस्था भएको मुलुकमा यो असाध्यै नहुने कुरा हाम्रो देशमा भएको छ। सभामुख महोदय, काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ र सभामुख महोदय? प्रधानमन्त्रीजीको निर्देशनमा हिजो मात्रै शनिबारको दिन स्वास्थ्य मन्त्रीको अध्यक्षतामा बैठक बसेर 63 वर्षको उमेर हद गर्ने गरी नियमावली संशोधन भएको छ। नियत के देखियो भनेदेखि जसरी पनि अमुक व्यक्तिलाई निलम्बन गर्नै पर्ने पक्राउ पूर्जी जारी गरेर के फेरि तिमी बम पड्काउन जाऊ भन्न खोज्या हो कि सरकारलाई कतै यो लागिरहेको छ चुनावको बेलामा 2-4 ठाउँ बम पड्क्यो भने विप्लवको थाप्लोमा हालेर बुथ क्याप्चर गर्न सजिलो हुन्छ भन्ने पो लाग्या हो कि? सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै म 3-4वटा प्रश्नमा यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अस्ति सार्वजनिक सञ्चार माध्यमहरूमा आएको एउटा समाचारपछि मुलुकको राज्य प्रणाली, मुलुकको प्रशासन संयन्त्र र यो प्रशासन संयन्त्रलाई सरकारले कसरी चलाउन चाहिरहेको छ भन्ने बारेमा केही गम्भीर प्रश्नहरू उठे। त्यो सन्दर्भ थियो अर्थ मन्त्रालयमा अर्थ सचिव भएर जान कोही पनि तयार भइरहेका छैनन् र अहिले राजस्व सचिवको रूपमा भूमिका सम्पादन गरिरहनुभएका सचिवलाई नै अर्थ सचिवको पनि जिम्मेवारी दिइएको छ। कुनै बेला अर्थ मन्त्रालय सरकारको सबैभन्दा महत्त्वपूर्ण पोर्टफोलियो मानिन्थ्यो र त्यहाँ सचिवहरू जानका लागि एक किसिमले हानाथाप जस्तै हुन्थ्यो। तर आज यो सरकारका कतिपय काम क्रियाकलापहरूले त्यहाँ काम गरिरहेका सचिवहरू सरुवा माग्ने, अरू कर्मचारीहरू त्यहाँ बस्न नचाहने यो स्थिति सृजना भयो। यसको स्रोत कहाँ हो सभामुख महोदय? यसको स्रोत त्यो हो जहाँ जेठ 14 गते मध्यराति बजेट बनाउने क्रममा करका दरहरू हेरफेर गर्ने क्रममा जे जस्ता घटनाक्रमहरू भए त्यसका सह उत्पादनहरू बाई प्रोडक्टहरू आज देशले भोग्नु परिरहेको अवस्था छ। त्यस सम्बन्धमा हामीले छानबिन समिति बनायौँ। छानबिन समितिले एउटा रिपोर्ट दिइसकेको छ। म त्यसमा धेरै जान चाहन्न। खालि मैले यो संसदमा रेकर्ड गराउन चाहेको कुरा के हो भनेदेखि छानबिन समितिले सम्पूर्ण अङ्गहरू पुरा गर्न पाएन। छानबिनका जति पनि अवयवहरू हुन्छन्, जति कामहरू हुन्छन्, किनभने त्यहाँ जे रिकभर भएको फुटेज हो त्यो फुटेजको आधारमा त्यस दिन त्यहाँ कोही प्रवेश गरेको थिएन या गरेको थियो कुनै पनि भन्न मिल्दैन। त्यस पछाडि अध्ययनका लागि, अनुसन्धानका लागि जे जति कामहरू गरिनु पर्थ्यो, कल डिटेल लगायतका अन्य विषयहरू, ती केही पनि कामहरू हुनु पाएन र समितिमा विरलै देखिने र हुन नहुने संसदीय छानबिन समितिहरूमा अल्पमत र बहुमत होइन, तथ्यमा आधारित भएर निष्कर्ष निकाल्नुपर्ने त्यो विधि फलो भएन र अधुरो अपुरो अध्ययनको आधारमा जे रिपोर्ट आयो त्यसको परिणाम आज अर्थ मन्त्रालयमा कर्मचारीहरू भागाभाग हुनुपर्ने स्थिति सृजना भयो। देशको अर्थतन्त्र गम्भीर अवस्थामा छ। हामीले पटक पटक यो सदनमा रेकर्ड गराइरहेका छौँ। तर अर्थमन्त्रीज्यू घरि गभर्नर जस्तो एउटा स्वायत्त निकाय, राष्ट्र बैंक जस्तो स्वायत्त निकायमाथि हस्तक्षेप गर्नुहुन्छ। घरि उहाँको मातहत बस्नका लागि कोही कर्मचारीहरू तयार हुँदैनन्। यो कुराले सरकारलाई, प्रधानमन्त्रीलाई कहीँ कतै पोल्दैन। कस्तो हुन्छ भने सभामुख महोदय, कानुनी उन्मुक्ति र नैतिक उन्मुक्ति दुईटा फरक फरक कुराहरू हुन्। मैले अहिले ढाका टोपी लगाइरहेको छु। कानुनले कहीँ पनि ढाका टोपी उल्टो लगाउनु हुन्न भनेर लेखेको छैन र मैले ढाका टोपी उल्टो लगाएँ भने पनि प्रहरीले मलाई कारबाही गर्न मिल्दैन। तर सार्वजनिक नैतिकताको दृष्टिले यो एकदमै गलत कुरा हुन्छ। मैले टोपी सुल्टो नै लगाउनुपर्छ। केही यस्ता नैतिक प्रश्नहरू हुन्छन् जसमा सम्बन्धित व्यक्ति, सम्बन्धित दल
कस्तो नजिर हामीले स्थापित गर्ने भन्ने कुरा हो। मैले त्यो समितिका अनुसन्धान नै अधुरो रहेको हुनाले निष्कर्ष पनि अधुरो र अपर्याप्त रहेको र यसले गम्भीर एउटा सार्वजनिक प्रश्न खडा गरेको र त्यसको बाइ प्रोडक्टको रूपमा अर्थ मन्त्रालयको संरचना एकदमै खलबलिन लागेको र त्यसको असर भोलिका दिनहरूमा अर्थतन्त्रमा पर्ने यो एउटा चाहिँ गम्भीर विषय यहाँ रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। म यसमा धेरै जान चाहिनँ। मैले दोस्रो विषय उठाउन खोजेको, भारतीय आयल निगमले 2 चोटि मूल्य घटाएर पठायो, तर सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छैन। 31 रुपियाँ घटाउँदा समेत पनि उपभोक्ताहरूले महँगै मारमा पेट्रोलियम पदार्थ किन्नुपर्ने, नाफा हुँदा नाफा जति आयल निगमको पोल्टामा, घाटा हुँदा घाटाको भार जति उपभोक्ताहरूको काँधमा। यो कहाँको न्याय हो सभामुख महोदय? त्यसबारे म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाएर यसमा उपभोक्ताहरूलाई, आम नागरिकहरूलाई राहत दिनुपर्छ। सरकार भएको कुराको अनुमति दिनुपर्छ, अन्यथा के कुरा प्रमाणित हुन्छ भने सभामुख महोदय, अहिले एउटा गम्भीर प्रश्न छ। आयल निगमलाई विवादित बनाउने, आयल निगमप्रति जनताको आक्रोश बढाउँदै जाने, अनि त्यसको ठाउँमा एउटा अर्को कुनै प्राइभेट फर्म खोल्ने जसका निम्ति लेनदेन भइसकेका अनेकौँ कुराहरू बजारमा आइसकेका छन्। त्यसपछि आयल निगमले सुलभ दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन सकेन भनेर केही व्यापारीहरूलाई पोस्ने प्रयोजनका निम्ति सचेतन ढङ्गले सरकारले यो मूल्य घटाइरहेको छैन। यो म गम्भीर एउटा चाहिँ आरोप, यो टिप्पणी म यहाँ गर्न चाहन्छु। तेस्रो सभामुख महोदय, सरकारले अस्ति निर्वाचनको मिति घोषणा गर्यो। निर्वाचनको मिति निर्वाचन आयोगले भनेअनुसार 120 दिन अगाडि नै गर्नु पर्थ्यो। गठबन्धन दलमा फागुनमा सार्ने खालका पनि चर्चाहरू भए। झन्डै 15 दिन जति निर्वाचन आयोगको सिफारिसलाई अलमल गरेर सरकारले निर्वाचनको मिति घोषणा गरेको छ। म त्यसका लागि धन्यवाद भन्न चाहन्छु, त्यो संवैधानिक कर्तव्य हो। तर मैले आज गम्भीर रूपले उठाउन खोजेको प्रश्न सभामुख महोदय, निर्वाचनको मिति घोषणा भइसकेपछि सरकार काम चलाउमा रूपान्तरित भयो, यो त प्रश्न भयो। तर हामी सदन चलाइरहेका छौँ। काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ र सभामुख महोदय? उसले बिजनेस दिने र त्यो बिजनेस नयाँ विधेयक दर्ता गर्ने या उठेका विधेयकहरूमाथि उठेका प्रश्नहरूको छलफल गर्ने, त्यो स्थिति बन्छ। आज यहाँ मैले महाभियोगको पनि कार्यसूची रहेको देखेँ। एउटा त गम्भीर प्रश्न छ सभामुख महोदय, यो फागुन 29 गते यो महाभियोग दर्ता भयो। सामान्यतया 3 महिनामा यसको छिनोफानो होस् भन्ने हुन्छ। नेपालीमा एउटा उखान छ, दिन उजेली सुती गुमाई, रात जुनेली बिस्कुन सुकाई। दिनभरि त यो सरकार सुतेर बस्यो। अब सदनले 3 महिनाको समय पाउँछ कि पाउँदैन? पहिलो त प्रश्न छ, समिति गठन भएपछिको 3 महिना हो कि त्यसलाई बिजनेस दिएपछिको 3 महिना हो? गठन भएको त धेरै अगाडि हो भन्ने मलाई लाग्छ। यी केही गम्भीर प्रश्नहरू छन्। तर कस्तो देखियो सरकारको नियत भने सभामुख महोदय, मैले बत्ती बलेको ध्यान दिइरहेको छु। नियत के देखियो भनेदेखि जसरी पनि अमुक व्यक्तिलाई निलम्बन गर्नै पर्ने, उनी महाभियोगका भागीदार हुनु भने हामीले धेरैचोटि यो सदनमा भनेका छौँ, गहिरो छानबिन गरौँ र महाभियोग लगाएर हटाउँ। होइन भने यो ढङ्गले कतै पनि झुन्ड्याउन मिल्दैन। तर सरकारले एकदमै राजनीतिक प्रतिशोधका आधारमा 5 महिनासम्म यो बिजनेस सदनमा ल्याउँदै ल्याएन। अब सदनको बिजनेस सकिने बेलामा, सदनको कार्यविधि सकिने बेलामा, अब सदनको बैठक अन्त्य हुने बेलामा यो ल्याएर हामीले न्याय गर्दैछौँ के भोलि हामीले यस्ता प्रश्नहरूको बारेमा जवाफ दिनु पर्दैन सभामुख महोदय? यो उचित भएन। अब सरकारले एज युजुअल नियमित सरकारको जस्तो बिजनेस दिएर सदन चलाउने कुरा उचित हुन्न भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै दुईवटा कुरा म जोड्न चाहन्छु। एउटा, सरकारले भर्खरै नेकपा विप्लवले नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपाका कतिपय कार्यकर्ताहरूको विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। उहाँहरू हिंसाको बाटोमा हुनुहुन्थ्यो। पूर्ववर्ती सरकारले बडो महत्त्वका साथ र बडो मिहिनेतका साथ वार्ता गरेर उहाँहरूलाई शान्तिपूर्ण बाटोमा ल्याइ पुर्यायो। यसका लागि धन्यवाद भन्नुपर्ने र उहाँहरूको मेनिस्टमाइजेसनको निम्ति हामी सबैले सहयोग गर्नुपर्ने बेलामा पक्राउ पूर्जी जारी गरेर के फेरि तिमी बम पड्काउन जाऊ भन्न खोज्या हो कि सरकारलाई कतै यो लागिरहेको छ चुनावको बेलामा 2-4 ठाउँ बम पड्क्यो भने विप्लवको थाप्लोमा हालेर बुथ क्याप्चर गर्न सजिलो हुन्छ भन्ने पो लाग्या हो कि होइन? भने यति बेला
उहाँहरूलाई पक्राउ पूर्जी जारी गर्ने कुराको कुनै औचित्य हुन्छ सभामुख महोदय? र अन्त्यमा ताइवानमा जे घटनाहरू भइरहेका छन् हामी गम्भीर छौँ। म नेपाल सरकारले सदैव अवलम्बन गर्दै आएको एक चीन नीतिको पक्षमा दृढतापूर्वक उभिन। हाम्रा छिमेकीहरूका संवेदनशीलता छन् सभामुख महोदय, भारतका आफ्नै संवेदनशीलताहरू छन्, चीनका आफ्नै संवेदनशीलताहरू छन्। तिनीहरूमाथि हामी खेलवाड गर्न सक्दैनौँ र विश्व शक्तिहरूका लहैलहीमा हामी जान सक्दैनौँ। एक चीन नीतिप्रति तिब्बत भनौँ, हङकङ भनौँ या ताइवान भनौँ, ती चीनका अभिन्न अङ्ग हुन् र त्यहाँ ती आन्तरिक मामलामा कसैले पनि हस्तक्षेप गर्न मिल्दैन भन्ने कुरा सरकारको पोजिसन तत्काल सार्वजनिक गर्नका निम्ति म आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, तत्कालीन सरकारमा नेकपा एमालेका स्वास्थ्य मन्त्रीहरूको पहल कदमी र तत्कालीन नेकपा एमाले नेतृत्वको सरकारको निर्णयबाट स्वास्थ्य बिमा ऐन 2074 अन्तर्गत नेपालमा स्वास्थ्य बिमा सञ्चालन भएको सबैलाई विदितै छ र हाल 70 लाख परिवार, करिब 33% परिवार यसमा आबद्ध छन्। 56,50,000 मानिसहरू प्रत्यक्ष ढङ्गले आबद्ध छन्, करिब 22%। र अहिलेसम्म सरकारले झन्डै 20 अरबभन्दा बढी स्वास्थ्य बिमाबाट भुक्तानी गरेको अवस्था छ। सभामुख महोदय, तर पछिल्लो बजेट वक्तव्य, हालैको सरकारले यो संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यको 151 नम्बर बुँदाबाट यो स्वास्थ्य बिमामाथि गम्भीर आघात पुगेको कुरा म फेरि एकपटक ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय यो गरिमामय संसदमा हाम्रो पार्टीको तर्फबाट हामीले पटक पटक उठाएका छौँ र साथै सत्तापक्षीय मान्यज्यूहरूले पनि कतिपयले उठाउनु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त 151 नम्बर बुँदा, बजेट वक्तव्यको बुँदाले यो स्वास्थ्य बिमालाई निजी कम्पनी अन्तर्गत चलाउने जुन मनसाय व्यक्त गरेको छ, त्यस कारणले अहिले पछिल्ला दिनमा कतिपय स्वास्थ्य केन्द्रहरूले, अस्पतालहरूले स्वास्थ्य बिमाको सेवा अवरुद्ध गरेका छन् अथवा त्यसलाई सञ्चालनमा ल्याउन मानिरहेका छैनन् र त्यो स्थगित छ। आजसम्म 450वटा स्वास्थ्य संस्थाहरूबाट, अस्पतालहरूबाट यो स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढेको छ। त्यसमध्ये 400वटा सरकारी सामुदायिक अस्पताल छन् भने 50वटा निजी अस्पतालबाट यो कार्यक्रम सञ्चालन भएको छ। सभामुख महोदय, प्रगतिशील राज्य प्रणाली अन्तर्गत सामाजिक न्यायको सिद्धान्त अन्तर्गत हुनेबाट नहुनेलाई, निरोगीबाट रोगीलाई सहयोग गर्ने उद्देश्यका साथ यो स्वास्थ्य बिमा कार्यक्रम ल्याइएको हो र यसले नेपालको आर्थिक अवस्थालाई पनि समृद्धितिर लानेछ। किनभने स्वस्थ नागरिक भयो भने त्यो मुलुकको अर्थतन्त्र बलियो हुँदै जानेछ भन्ने उद्देश्यका साथ तत्कालीन नेकपा एमालेको नेतृत्वले यो कुरा अगाडि सारेको कुरा फेरि म स्मरण गर्न चाहन्छु। तर विडम्बना, यो संसदमा पटक पटक विनियोजन शीर्षकमाथिको छलफलमा हामीले उठायौँ, पछि पनि उठायौँ, शून्य समयमा पनि उठाइएको छ, विशेष समयमा पनि उठाइएको छ र हालै शिक्षा तथा स्वास्थ्य समिति, यो प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले समेत मान्य मन्त्रीजीलाई समितिको बैठकमा आमन्त्रण गरेर यो 151 नम्बर बुँदा संशोधन गर्न र साथै स्वास्थ्य बिमालाई बिमा ऐन 2074 अन्तर्गत पूर्ववत रूपमा सुचारू गर्नको निम्ति निर्देशन दिएको पनि 2 हप्ताभन्दा बढी भइसक्यो सभामुख महोदय, र अहिलेसम्म यसको कार्यान्वयन भएको छैन र लाखौँ मानिसहरू यो सेवा पाउनबाट वञ्चित भएका छन्। र एउटा तथ्याङ्कले के भन्छ सभामुख महोदय, यदि एउटा व्यक्तिको निम्ति 100 रुपियाँ स्वास्थ्यको निम्ति खर्च हुन्छ भने नेपालमा 56 रुपियाँ एउटा व्यक्तिले आफै बिहोर्छ। त्यो एउटा गरिब मानिसले कसरी त्यो गर्न सक्छ? कुनै पनि एउटा सामाजिक न्याय भएको मुलुकमा, प्रगतिशील शासन व्यवस्था भएको मुलुकमा यो असाध्यै नहुने कुरा हाम्रो देशमा भइरहेको छ सभामुख महोदय। त्यसलाई अन्त्य गर्नको निम्ति यो स्वास्थ्य बिमा कार्यक्रम ल्याइएको हो। आजको सरकारले के बुझिरहेको छ भने यसलाई एउटा व्यावसायिक बिमाको रूपमा बुझिएको छ। यो व्यावसायिक बिमा होइन सभामुख महोदय, यो सामाजिक सुरक्षाको स्वास्थ्य बिमा हो। त्यसकारणले हामी यसमा फेरि पनि जोड दिन चाहन्छौँ, यसलाई सामाजिक सुरक्षा स्वास्थ्य बिमा अन्तर्गत निरन्तर अगाडि बढाउन र स्वास्थ्य बिमा ऐन अन्तर्गत यसलाई अगाडि बढाउन पूर्ववत अवस्थामा सञ्चालन गर्नको निम्ति फेरि पनि म हाम्रो दलको तर्फबाट ध्यान आकर्षण गर्न चाहन्छु। साथै मैले सकिहालेँ सभामुख महोदय, हामीले यो संसदमा स्वास्थ्य बिमाको दायरा फराकिलो बनाउन
त्यसलाई 10 लाखसम्म भुक्तानी दिने व्यवस्था गर्नको निम्ति भन्दै आएका थियौँ। तर पछिल्लो दिनमा अन्य दलका मान्यज्यूहरूले पनि त्यसमा साथ दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। र स्वास्थ्य बिमाको अब दायरा फराकिलो बनाउनु पर्नेछ। 10 लाख कमसेकम पुर्याउनु पर्छ। आज 1 लाख मात्रै छ। त्यसले कुनै ठुलो बिरामी भयो भने त्यसले उपचार धान्दैन। त्यसकारण यसको बिमा रकम बढाउनको निम्ति पनि म ध्यान आकर्षण गर्न चाहन्छु। साथै हामीले अघिल्लो सरकारले कोरोना बापतको बिमा गरेका थियौँ र गएको असार 29 गते माननीय शेरबहादुर देउबाजीलाई यो सरकार सुम्पिदाको दिनसम्म कोरोना बिमाको रकम भुक्तानी भएको थियो। तर आज त्यो कोरोना बिमाको रकम भुक्तानी भएको छैन र यो झन्नै 6 अरब भन्दा बढी कोरोना बिमाको रकम भुक्तानी गर्न सरकारले आनकानी गरेको छ। म सभामुख महोदय मार्फत त्यो ध्यान आकर्षण गर्न चाहन्छु। अन्तिममा 10 सेकेन्ड सभामुख महोदय, हालै गङ्गालाल अस्पतालमा एकजना चिकित्सकको भोलि 23 गते समय अवधि सिद्धिँदै थियो। 60 वर्षको उमेर हदले प्रधानमन्त्रीजीको निर्देशनमा हिजो मात्रै शनिबारको दिन स्वास्थ्य मन्त्रीको अध्यक्षतामा बैठक बसेर 63 वर्षको उमेर हद गर्ने गरी नियमावली संशोधन भएको छ। म यो पञ्चमुखे सरकार, यो पञ्चटाउके सरकारलाई भन्न चाहन्छु, सोध्न चाहन्छु, यहाँ एकजना मात्रै प्रधानमन्त्री हुनुहुन्न। एउटा प्रधानमन्त्री कुर्सी छ, 4 जना डिफ्याक्टो प्रधानमन्त्री भएको सरकार यति बहादुर छ। उसले चाह्यो भने 63 वर्ष गरिदिन सक्छ, चाह्यो भने 80 वर्ष गरिदिन सक्छ। म यो सरकारलाई भन्न चाहन्छु, यति बलियो सरकार, बहादुर सरकार, त्यो चिकित्सकको नागरिकता खिचेर 40 वर्षको नागरिकता बनाइदिनु। त्यसो भने उहाँले 20 वर्ष अर्को नागरिक खान पाउनुहुन्छ। त्यसो गरे कसो होला सभामुख महोदय? धन्यवाद।